एमसीसी का समर्थकहरूसँग एकता हुँदैन, एसपीपी का समर्थकहरूसँग एकता हुँदैन। अहिलेको नागरिकता विधेयक जो आइरहेको छ यसका समर्थकसँग एकता हुँदैन। सधैँभरि he who can stand alone is the strongest person in the world। जो एक्लै उभिन सक्छ त्यो पनि कहिलेकाहीँ बलियो हुन्छ। त्यसकारण पहिले आइसकेका पुराना दलहरूबाट भएका नराम्रा जति सबै कपी गरेर ल्याउने, त्यही संसदमा त्यही एमसीसी को समर्थन। अनि नयाँ हामीले जो 12 वर्षदेखि राइट टु रिकल रिजेक्ट लागेका छौँ त्यसलाई पनि कपी गरेर ल्याउने, कपी जोडेर अहिले एजेन्डा त चोरी गर्ने मान्छे, अहिले नागरिकता त बेच्ने मान्छे भोलि देश बेच्दैन। बुझ्न जरुरी छ, चिन्न जरुरी छ। त्यसो भएको हुनाले म यो पक्षमा छैन, यस्तो हुन सक्दैन। चुनाव मात्रै जित्नका लागि हामी एक हुने हो भने साथीहरू चुनाव जित्नुस्। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने त एउटा सांसदले गरेको भन्दा बढी काम गरेको छ। यो देशको संसदलाई निर्देशनात्मक आदेश गराएको छु सर्वोच्च अदालतबाट। संसदले ल्याएका सबै गलत कुराहरू खारेज गराएको छु जो संसदले गर्नु पर्थ्यो, प्रतिपक्षी दलले गर्नु पर्थ्यो। सांसद भइरहन जित्न जरुरी छैन। हामी देशभक्त हुने कि नहुने यो महत्त्वपूर्ण कुरा हो। त्यसकारण चोरी चकारी नगरी चतुर्याई हुन्न। भैरव बल्ल्याले लेखेको त्यो भुँडी पुराणको सम्झिन्छु कि अलिअलि। अहिलेदेखि चोरी चकारी यस्तो हुँदैन। त्यसो भएको हुनाले छ नि त जर्मनीमा हाम्रो डम्बर सरलाई पनि थाहा छ, कतिपटक लेखिरहनु भएको छ। अर्कोले ल्याएको एजेन्डाहरू पनि तपाईँको चाहिँ यस्तो राम्रोसँग क्रेडिटै दिएर घोषणा पत्रमा लेख्छन् त। संस्कार हुनु पर्यो, राजनीतिक संस्कार। त्यो भएको हुनाले अझै पनि छलफल गरौँ। एमसीसी को पक्षमा हुनेहरू, संसदीय व्यवस्थाको पक्षमा हुनेहरू, यही स्वरूपको संघीयताको पक्षमा हुनेहरू सँगै हामी एकता गर्न चाहँदैनौँ। हामी सहकार्य गर्न खुला रूपले तयार छौँ। यो गर्नुपर्छ। पैसा पनि दिन्छ। स्थानीय चुनावमा मैले दिएको देखेको छु। रातारात जित्नलाई यो लुटेराहरूले पैसाको पनि बहाव गर्छ। तर बुद्धिजीवीहरूलाई दिमागले सम्झाउनु भन्ने हाम्रो आमाहरूलाई, हाम्रो दिदी बहिनीहरूलाई सम्झायो, पढ्नेहरू तिनीहरूलाई सम्झाउनु भयो। उहाँहरूलाई सम्झाउने जुन विकल्प छ, राष्ट्रको लागि लडाई भइरहेछ, भ्रष्टाचारी प्रति लडाई भइरहेछ। यस्तो गरेर हामीहरू मिसन बनाऊ सबैजना र त्यो झन्डाको लागि हामी मल नै ठुलो हौँ भने यो विचारधारा एउटा सिपाही राजको आर्मी जस्तो बनेर लडौ, देशलाई नेपाल आमालाई बचाऊ। यही भन्दै हामीलाई यो देशको माया छ। हामी साँच्चीकै सेक्रिफाइस गर्छौँ यो राष्ट्रप्रति। हामीलाई कुनै स्वार्थ छैन, सेल्फलेसनेस। यदि तपाईँ इफेक्टिभ लिडर हुन चाहनुहुन्छ भने, तपाईँ यो देशलाई साँच्चीकै माया गर्नुहुन्छ भने तपाईँ त्यो मेल्टिङ पटमा हामी सबै जाउँ, मेल्टिङ पटमा जाउँ। र फेरि रिपिट गर्छु, यो देशलाई माया गर्ने व्यक्तिहरू यहाँ सयौंको संख्यामा छन्। मैले सयौंको नाम लिन सक्दिनँ। कुनै प्लेटफर्ममा कुनै रोस्टरमा 5 जनाको नाम लिन्छु भने कुनै प्लेटफर्ममा अरू जो 5 जनाको नाम लिन्छु। आज फेरि ती 5 जनाको नाम लिन चाहन्छु अथवा 2 जनाको नाम लिन चाहन्छु। भीमार्जुन आचार्यज्यू कहाँ हुनुहुन्छ? तपाईँ देशलाई माया गर्नुहुन्छ। ओमरियाजी कहाँ हुनुहुन्छ? महावीर फुन तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईहरूलाई हामी त्यो मेल्टिङ पटमा हाम्रो विचार, हाम्रो सिद्धान्त सबै मेल्टिङ पटमा राखिदिन्छौँ। तपाईँ सबै जम्मा गर्नुहोस् र एउटा बनाउनुहोस् यो राष्ट्रलाई, नेपाल आमालाई माया गर्ने एउटा सिद्धान्त, एउटा विचार, एउटा झन्डा, एउटा विचारका साथ, एउटा पार्टीका साथ तपाईहरू तयार गर्नुहोस्। म आँखा चिम्लेर त्यसको पछि लाग्छु र तपाईहरू पछि लाग्न तयार हुनुहुन्छ? यदि देशको माया गर्नुहुन्छ भने गर्नुहुन्न भने यो यसरी छलफल नगर्नु, अब धेरै नगर्नु, समय खेर नफालौँ। हामी यहाँ जति जम्मा भएका छौँ, हामी मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्नको लागि होइन। राष्ट्रपतिले के काम गरिरहेछन्, प्रधानमन्त्रीले के काम गरिरहेछन्, यी बसेर हामी हेर्न सक्छौँ। सदस्यले हेर्न सक्नुहुन्छ टिभीबाट कुन भन्सारमा के भइरहेछ। किनभने हामी आइटीका मान्छे छौँ यहाँ। आज देशको भ्रष्टाचारको कुरा गरिरहँदाखेरि भ्रष्टाचारलाई हटाउन सक्ने व्यक्ति को छन् यहाँ अरू पार्टीमा? सिर्फ रमेश खरेलको नाम दिन्छु म यहाँ। देशका चाहिँ ठुल्ठुला डनलाई पनि मुसा भन्न सक्ने। बोर्डर सिलको कुरो गरिरहेको यहाँ हाम्रो पुण्य सरले कोही भयो भने 1 करोड रुपियाँ हालेर अस्ति भर्खर मैले 5 किलोमिटर बोर्डर सिल गरेको सूर्यबहादुरजीलाई मैले सम्मान गरेर आएँ। 5 किलोमिटर बोर्डर सिल गरिसकेका छ हामीले ढोडी भन्ने ठाउँमा।
त्यहाँ गएर बरु हामी फेरि स्वागत गरेर त्यहाँबाट फर्दर सुरु गरिदिन सकिन्छ। बरु हामीलाई देशमा चाहिँ नि नभए पनि हुने सामान करोडौँ अरबौँ खरबौँको चाहिँ तरकारी नआएर हामी मरिन्छ। त्यो आवाज निकाल्नेको हामीले निकाल्छौँ भोलिको दिनमा। कडाभन्दा कडा कानुन, जेल चाहिँदैन, जेलको सट्टा सुधारगिरी राखौँ। जुम्ला हुम्ला कालीकोटमा करोडौँ करोड गाई भैँसी कुखुरा राखेर पाल्दिउँ, टायर पाल्छ च्याप्पसम्म तेरो त्यहाँ लगेर राख्ने भने को? एजुकेसन सिस्टम चाहिँदैन, काम लाग्दैन हाम्रो देशको। +2 पढ्नेसम्म 100वटा स्किल भएको विद्यार्थी हुनुपर्छ, एटिच्युड पनि भएको एकदमै राम्रो विद्यार्थी हुन्छ भनेर आवाज निकाल्नेको हामीले। यी व्यक्ति सबै यदि हामी मिल्न सकेनौँ, यो देश दुर्घटनामा जाने होइन, यो देश चलाउने भएका पुराना नेताहरू पनि दुर्घटनामा जान सक्नुहुन्छ। स्थिति यही नै आएको छ। त्यसैले हामी देश दुर्घटनामा जाँदैन, एउटा कुरो यहाँले याद राख्नुहोस्। अर्को कुरो, अब आउने चुनावमै हामीले 165 ठाउँबाटै जित्छौँ भनेर एउटा अगाडि बढौँ। ट्रेनिङ प्राप्त व्यक्तिले देश चलाउनु पर्छ भनेर मैले आवाज निकालेको छ। यो ग्रुपले छानिएका व्यक्तिहरूलाई ट्रेनिङ दिउँ। सबैले आफ्नो विचारलाई यसरी कार्यान्वयन गरेर यो देशलाई चाहिँ हामी समुन्नति बनाउँछौँ भन्ने धारणा विकास गर्नको लागि त्यस्ताको चाहिँ एउटा हामी प्लेटफर्म बनाउँछौँ। त्यसको संयोजन एउटा संयोजन समिति बनाउँछौँ, जसले गर्दा चाहिँ छलफल विचार विमर्श र चाहिँ राजनीतिको शास्त्र सुरु गरोस्, त्यसले खाका बनाओस् र त्यसले एउटा ओए देओस् भन्ने हाम्रो ध्येय छ, धारणा छ। र प्रतिनिधिमूलक केन्द्रीय समिति र समावेशिताको आधारमा हामीले कसरी तयार गर्ने भन्ने कुराको चाहिँ आधार बनाएर हामीले चाहिँ यो कुराको चाहिँ कार्यक्रमको चाहिँ आयोजना गरेका हौँ। अब जसरी पनि चाहिँ हामी एक भएर यो राष्ट्रलाई चाहिँ बचाउनको निम्ति, अहिलेको चाहिँ तपाईँको यो समस्यालाई चाहिँ समाधान गरेर जानको निम्ति, नेपाली नागरिकको अनुहार हँसाउनको निम्ति बडा गम्भीर ढङ्गले छलफल गरौँ। हामी बजारमा लाग्छौँ, हामीलाई केही दिनु पर्दैन, हामीलाई खाना लाउन दिनु पर्दैन। तपाईँहरूले युट्युबमा हेर्नुभयो भने तपाईँहरूले प्रश्न थाहा पाउनुहुन्छ। मेरो टोपी कपडा यही हो, म निष्पक्ष मान्छु, मलाई कसैले केही पालन पोषण गर्नु पर्दैन। तपाईहरू सबै सक्षम भएर युवा अलिक जोस जाँगर विज्ञ मान्छे उम्मेदवारी दिनु पर्यो। भोट काटेर काङ्ग्रेस एमालेलाई जिताउने खाले तरिकाले उठ्नु भयो भने हामी बहिष्कार गर्छौँ। हेर्नुहोस्, यदि गरेनौँ, हामी जोडिनको लागि सङ्कल्प गरेर हामी मिल्ने प्रयास गरेनौँ भने यो सम्भव छैन। अहिले यहाँ हामी यति छौँ, अर्को एउटा गोलमेज गर्नुपर्छ, त्यहाँ रविजी पनि हुनुपर्छ, सबै वैकल्पिक भनेका हामी शक्तिहरू हुनुपर्छ। किनभने हामी जोडिएनौँ भने हाम्रा वैकल्पिक मतहरू हामी आफूमा भोलि प्रतिस्पर्धा हुन्छ। अनि ती पुराना पार्टीहरू तिनीहरूसँग प्रतिस्पर्धा गर्नु पर्दैन, तिनीहरूको फिक्स मत छ, हाम्रो न्युट्रल मत हो, त्यो न्युट्रल मतलाई हामीले तान्ने हो। अब यही मत पनि हामीले विभाजन गऱ्यौँ भने हामी राष्ट्रिय पार्टी पनि बन्न सक्दैनौँ। यो कुरा हामीले ध्यान दिउँ र रविजी सहितको एउटा गरौँ। र बारम्बार हाम्रो खरेल सरले, रमेशजीले भन्नुहुन्छ हामी सबै हाम्रा प्याकेज तयार गरौँ, बास्केट तयार गरौँ र न्यायाधीशलाई हाम्रो सुशीलाजीहरूलाई जिम्मा लगाउँ भन्नुहुन्छ। त्यो पनि अलिक व्यवहारिक हुँदैन। हामी त्यसो नगरौँ। त्योभन्दा राम्रो के हुन्छ भने यसरी नै राखौँ र नेपालका टप मिडियाहरू ल्याउँ र त्यहाँबाट लाइभ गरौँ। कसैलाई नामको अहङ्कार छ, कसैलाई मै लिडरसिप गर्नुपर्छ भन्ने अहङ्कार छ। यदि त्यस्तो छ भने त्यहाँ हामी राखौँ र त्यहाँ राखेर हामी लाइभ गरौँ। त्यो लाइभमा जसको पार्टीको नाम जनताहरूले छान्छन् त्यो पार्टी राखौँ, जसलाई लिडर छान्छन् जनताले त्यसलाई लिडरको रूपमा मानौँ, जसको चुनाव चिन्ह छान्छन् त्यसको चुनाव चिन्ह त्यहाँ रोजौँ र सबैको एउटैको छाने भने पनि त्यही छानौँ। जनताको माग छ, हामी मिल्नुपर्छ, हामी मिलेर जानुपर्छ, नत्र हामीलाई जनताले एक मत दिनेवाला छैन। हो हा हो, हा र होमा अलिअलि मतहरू आउन सक्छ। मेरो व्यक्तिगत एनालाइसिसको कुरा गर्ने हो भने मलाई स्वागत सरको उन्नत लोकतन्त्र पार्टीको एजेन्डाहरू चाहिँ मलाई त्यसमा चाहिँ मेरो समर्थन छ। नेपाल आमाको लागि हामी एकजुट हुन ट्राई गरौँ। किनभने यो भनेको 5 वर्ष पछिको हामीले नेपाल इमेजिन गर्न एकदमै गाह्रो छ। यो भनेको म एउटा अभियन्ता हो, एउटा कुर्सीमा बस्ने व्यक्तिले नराम्रो डिसिजन, माथि बस्ने कुर्सीको नेताहरूको त कुरै छोडौँ, एउटा बस्ने कुर्सीको सानो कर्मचारीले राम्रो डिसिजन नलिँदा हामी अभियन्ताहरू दिन नहो दिन कति आफ्नो टाइम, आफ्नो एनर्जी दिएर लाग्नुपर्छ। भनेपछि हामीले चाहिँ यस्तो राम्रो चान्स, एउटा चुनावको यो भनेको त देशको आफ्नो यो पावरै हातमा लिने हो। यसमा पनि हामी आफैमा लड्दै बस्यो भने चाहिँ कहिले आउँछ त परिवर्तन? जब चान्स आउँछ त्यसलाई चाहिँ ग्राब गर्न नसक्ने,
आफूमा ठुलो विचारहरू बोक्दै बस्ने। मलाई राजनीति त धेरै आउँदैन, म एउटा अभियन्ता हुँ। मलाई नेपाल आमाको मायाले मात्र पुकारिरहेको छ, मलाई भित्रदेखि नै आवाज आउँछ। मैले त्यही भनेको थिएँ, म 51 दिन एक्लै धर्ना बसेको थिएँ पोखरामा। जुन थोरै हाम्रा किराँत वर्कर्सका मित्रको भनाइलाई म पूर्व ताप्लेजुङमा जन्मेको एउटा लिम्बूको छोरो, म विकल्प राजनीतिक परिवर्तन र नेतृत्वको खोजीमा छु र यो मुलुकमा शान्ति र समृद्धि स्थापना हुनुपर्छ भन्ने पक्षमा छु। मेरो असहमत कसो होला र कसरी होला र यो फोरममा हाम्रो पार्टीको र मेरो तर्फबाट सहमत जाहेर गर्न चाहन्छु। जनताको ताकत सिवाय चाहिँ सबभन्दा ठुलो ताकत कसैको पनि छैन। सबभन्दा ठुलो ताकत जनताको ताकत हो। त्यो हुनाले हामी एकबद्ध भएर अगाडि बढ्यौँ भने परिवर्तन यो देशमा सम्भव छैन र परिवर्तन अवश्य व्यापी छ। त्यसो हुँदा नेपाल स्वतन्त्र नागरिक सञ्जालले होला हामी राम्रा प्रणालीहरू धेरै छन्, धेरै कुराहरूमा हामी गहन छलफल गरेर अगाडि बढ्न सक्छौँ। तर तत्कालीन अवस्थामा दुईवटा मागको लागि चाहिँ जनताहरू सडकमा उत्रिनु पर्दछ र आन्दोलनमा उत्रिनु पर्दछ भनेर हामीले ठहर गर्दै विभिन्न मागहरू प्रस्तुत गर्दै केही दिन अगाडि हामीले माइती मण्डलामा प्रदर्शन पनि गरेका थियौँ। त्यो दुईटा माग भनेको हाम्रा मागहरू त धेरै नै छन्। पहिलो माग यो मुलुकमा संहिता खारेज गर्नु पर्दछ, यो आउँदो चुनाव अगाडि नै त्यो गर्नु पर्दछ। यो देशमा समानुपातिक सहितको चाहिँ मिश्रित निर्वाचन प्रणाली खारेज गर्नु पर्दछ। यो निर्वाचन प्रणाली रहेसम्म यो मुलुकमा अस्थिरता रहिरहन्छ। 1903 सालमा कोत पर्व भए पश्चात आजको दिनसम्म यो मुलुकमा कुनै अस्थिरताको श्रृङ्खला लामो समयसम्म भएको छ र 7 सालदेखि आजसम्म एकजना प्रधानमन्त्रीले पनि 5 वर्ष शासन सत्ता चलाउन पाएको छैन। अब समानुपातिक अथवा समावेशी भनेको त्यो राजनीतिक दलमा गर्ने हो। भर्खरै रमेश खरेलज्यूले कति राम्रो कुरा गर्नुभयो। अनि एउटा पार्टी हो कि एउटा पार्टी नहुनु मात्रै हाम्रो समस्या हो त भन्ने हैन, या पार्टी बनाउने बित्तिकैमा अलरेडी त्यसले कुनै ठुलो रिजल्ट दिइहाल्छ त भन्ने यो क्वेसन चाहिँ हाम्रो बिचमा निकै जटिल छ भन्ने मलाई एउटा लाग्छ। अर्को कुरा पार्टी भनेको त पार्ट हो। पार्टी अङ्ग्रेजीको PART मा वाइ थपेर पार्टी बनाएको छ नि, त्यो वाइ हटाइदिनुहोस् त एकछिन। PART पार्ट मात्रै होइन, पार्ट भनेको अंश भनेको सर्टेन पोर्सन भाग हैन। त्यसको अर्थ के हुन्छ भने होल पपुलेसनमा कस्तो सोच भएको मान्छेको सोच नेचुरल्ली नै एकै खालको हुन र मिल्न सम्भव छ जस्तो मलाई लाग्दैन संसारभरि र नेपालमा। यी पनि म थुप्रै पोलिटिकल टेन्डेन्सीहरू देख्छु। अघि यहीँ एकजना हाम्रो ज्येष्ठ नागरिकज्यूले भन्नुभयो हामीले राजेन्द्र लिङ्गदेनदेखि रवि लामी छानेदेखि रविन्द्र मिश्रदेखि रमेश खरेलसम्मलाई एक ठाउँमा ल्याउँदा कसो होला होइन। तर त्यो पोलिटिकल साइन्सको दृष्टिकोणबाट सम्भव हो कि होइन होइन, त्यहाँनिर कुरा हुन्छ नि त। भइदिए त राम्रो। देशको सबै भागका प्रतिभाहरू क्षमतावान मान्छेहरू एक ठाउँमा आउनुभयो र त्यसले एउटा ठुलो फोर्स निर्माण गर्यो र नेसनलाई युनाइट पनि गर्यो र त्यसले चाहिँ आर्थिक दृष्टिकोणले एउटा गभर्नेन्सको क्वालिटी दिँदै देशलाई चाहिँ राम्रो आर्थिक समृद्धितिर लग्यो भने त्योभन्दा खुसीको कुराहरू के होला। अहिले काङ्ग्रेस एमालेहरूमा देखिएको वितृष्णा के हो भन्दा एमालेमा खड्गप्रसाद ओलीले जोलाई हात देखाइदियो ऊ क्यान्डिडेट बन्छ, शेरबहादुर देउवाले काङ्ग्रेसलाई जोला हात देखाइदियो ऊ क्यान्डिडेट बन्छ। तर क्षमतावान युवाहरू जसले नेतृत्व दिन सक्ने युवाहरू जो चाकडी गर्दैन, जो निष्ठावान छ, जो इमान्दार छ, त्यो मान्छेहरू अध्यक्षको वरिपरि घुम्दैन। र नेपालको दुर्भाग्य जो मान्छे अध्यक्षको वरिपरि घुम्दैन उसले चुनावमा टिकट पाउँदैन। त्यस कारणले गर्दाखेरि हामीले यो प्राइमेरी भन्ने प्रोसेसलाई जसरी अमेरिकामा एउटा बराक ओबामा जस्तो भर्खरको कालो केटोले हिलारी क्लिन्टन जस्तो हेभीवेट जसको गोजीमा अमेरिकाको टप नेताहरू उसको श्रीमान बिल क्लिन्टन राष्ट्रपति भएको मान्छेलाई पनि एउटा साधारण कार्यकर्ताले जितेर राष्ट्रपति बन्यो। त्यस्तै युवाहरू प्रत्येक पार्टीमा हुनुहुन्छ। त्यो पार्टीमा उहाँहरूले आफ्नो क्षमता देखाउन नपाएकोले उहाँहरू स्वतन्त्र हुनुभएको छ। त्यसैले हामीले अहिले के भनिरहेको छौँ भन्दाखेरि हामी एउटा प्राइमेरीको अभ्यास सुरु गऱ्यौँ।
त्यो प्राइमेरीको अभ्यासबाट खुल्ला प्रतिस्पर्धाबाट जो आउनुहुन्छ नेतृत्वमा त्यसलाई सपोर्ट गर्नु। इक्जाम्पलको लागि काठमाडौँ क्षेत्र नम्बर 1 बाट रमेश सर, फुका बम, रविन्द्र मिश्र जस्ता जो पनि आउँछन् 4-5 जना, उहाँहरूको बिचमा प्राइमेरी गरौँ। त्यसको प्रोसेस छ, त्यो प्रोसेस हाम्रो आर्टिकलमा पनि लेखिएको छ। हामी एउटा वर्कसप पनि गर्दैछौँ कसरी गर्ने भनेर। जनतालाई 1 नम्बर क्षेत्रको मतदाताहरूलाई उहाँ 4 जनाहरूमध्ये 1 जना छान्न दिउँ, 2-3 चोटि लाइभ बहस गरौँ। उहाँले आफ्नो एजेन्डाहरू भन्नुहुन्छ। बहस गरिसकेपछि तपाईँलाई उहाँ 4 जना मध्ये कसले चाहिँ तपाईँको निर्वाचन क्षेत्रमा देशको समस्यालाई समाधान गरिसक्छ छान्नुहोस् भन्नु, मतदान गर्नु। मतदान गर्दाखेरि त्यहाँको मतदाताहरूले जो मान्छेलाई यो मान्छे राम्रो छ भन्दाखेरि त्यो मान्छेलाई चुनावमा उठाउँ, बाँकीले उहाँलाई सपोर्ट गर्नु। त्यो परिपाटी हामीले सुरु गऱ्यौँ भने पक्कै पनि खुला प्रतिस्पर्धाबाट हामीले राम्रो मान्छे पाउँछौँ भन्ने हामीलाई विश्वास छ। त्यही प्रक्रियामा हामी अगाडि बढिरहेका छौँ।